नमस्कार, लर्निङ सिरिजमा तपाईँलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा विज्ञान अन्तर्गत मापन यन्त्र सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिलो प्रश्न रहेको छ, समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? उत्तर, फेदोमिटर। समुद्रको गहिराई नाप्नको लागि फेदोमिटरको प्रयोग गरिन्छ। प्रश्न नम्बर 2, दुधको शुद्धता मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर, ल्याक्टोमिटर। ल्याक्टोमिटरले दुधको शुद्धता मापन गर्नको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 3, ध्वनिको तीव्रता मापन गर्ने यन्त्र कुन हो? उत्तर, अडियोमिटर। प्रश्न नम्बर 4, गाडीको गति मापन गर्ने यन्त्र स्पिडोमिटर हो भने पार गरेको दूरी मापन गर्ने यन्त्र कुन हो? उत्तर, ओडोमिटर। प्रश्न नम्बर 5, उचाइ मापन गर्ने यन्त्र अल्टिमेटर हो भने प्रकाशको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर, लक्स मिटर। प्रश्न नम्बर 6, तरल पदार्थको सापेक्षिक घनत्व मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर, हाइड्रोमिटर। प्रश्न नम्बर 7, हावाको आर्द्रता मापन गर्ने यन्त्र कुन हो? उत्तर, हाइग्रोमिटर। प्रश्न नम्बर 8, ग्यासको चाप मापन गर्ने यन्त्र मेनोमिटर हो भने विद्युत धाराको मापन गर्ने यन्त्र कुन हो? उत्तर, एमिटर। प्रश्न नम्बर 9, तापक्रम मापन गर्ने यन्त्र थर्मोमिटर हो भने उच्च ताप मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर, पाइरोमिटर। प्रश्न नम्बर 10, भूकम्पको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर, सिस्मोग्राफ। प्रश्न नम्बर 11, सौर्य विकिरण मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर, फायर हेलियोमिटर। प्रश्न नम्बर 12, वायु अथवा हावाको गति मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर, एनिमोमिटर। एनिमोमिटरको प्रयोग गरेर हावाको गति मापन गर्ने गरिन्छ। प्रश्न नम्बर 13, सुनको शुद्धता मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर, क्यारेटोमिटर। प्रश्न नम्बर 14, झुटो बोलेको पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? उत्तर, पोलिग्राफ। प्रश्न नम्बर 15, हृदय रोगबाट पीडित व्यक्तिहरूको मुटुको स्पन्दन जाँच गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर, कार्डियोग्राम। प्रश्न नम्बर 16, रेडियो तरङ्गद्वारा वस्तुको स्थिति पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? उत्तर, राडार। प्रश्न नम्बर 17, चालकले मादक पदार्थ सेवन गरे नगरेको पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? उत्तर, ब्रेथलाइजर। ब्रेथलाइजरको प्रयोग गरेर चालकले मादक पदार्थ सेवन गरे नगरेको पत्ता लगाउने गरिन्छ। प्रश्न नम्बर 18, रक्तचाप मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर, स्पिग्नोमेनोमिटर। प्रश्न नम्बर 19, जहाजमा जडान गरिने समयको जानकारी दिने यन्त्रलाई के भनिन्छ? उत्तर, क्रोनोमिटर। प्रश्न नम्बर 20, टाढाको वस्तु नजिक देखाउन प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? उत्तर, बाइनाकुलर। बाइनाकुलरको प्रयोग गरेर टाढाको वस्तुलाई नजिक देखाउन सकिन्छ। प्रश्न नम्बर 21, पानीभित्र ध्वनि तरङ्गको पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? उत्तर, हाइड्रोफोन। प्रश्न नम्बर 22, कुन यन्त्रको प्रयोग गरेर घुमिरहेको वस्तुको गति मापन गर्न सकिन्छ? उत्तर, गाइरोस्कोप। प्रश्न नम्बर 23, परमाणुको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? उत्तर, गाइगर काउन्टर। प्रश्न नम्बर 24, सूर्यको फोटोग्राफीको लागि प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? उत्तर, स्पेक्ट्रोहिलियोग्राफ। प्रश्न नम्बर 25,
समुद्रभित्र भएको वस्तु पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? उत्तर सोनार। प्रश्न नम्बर 26। कुन यन्त्रको प्रयोग गरेर वायु तथा ग्यासको घनत्व मापन गरिन्छ? उत्तर एरोमिटर। प्रश्न नम्बर 27। माटोको यान्त्रिक गुण मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर विवामिटर। प्रश्न नम्बर 28। कुन यन्त्रको प्रयोग गरेर रुख बिरुवाको वृद्धि मापन गरिन्छ? उत्तर अक्सिनोमिटर। अक्सिनोमिटरको प्रयोग गरेर रुख बिरुवाको वृद्धि मापन गरिन्छ। प्रश्न नम्बर 29। मुटु र फोक्सोको स्पन्दन सुन्न र रोगको लक्षण ज्ञात गर्न सकिने यन्त्रलाई के भनिन्छ? उत्तर स्टेथोस्कोप। प्रश्न नम्बर 30। हवाई जहाजको उडानको तथ्याङ्क र आवाजलाई ग्रहण गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? उत्तर ब्ल्याक बक्स। प्रश्न नम्बर 31। वायुमण्डलको चाप मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर ब्यारोमिटर। प्रश्न नम्बर 32। कम श्रवण भएका व्यक्तिले ठिक तरिकाले सुन्न प्रयोग गरिने यन्त्र कुन हो? उत्तर अडियो फोन। प्रश्न नम्बर 33। ध्वनि तरङ्गलाई विद्युतीय तरङ्गमा परिवर्तन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर माइक्रोफोन। माइक्रोफोनको प्रयोग गरेर ध्वनि तरङ्गलाई विद्युतीय तरङ्गमा परिवर्तन गर्न सकिन्छ। प्रश्न नम्बर 34। पानीभित्र ध्वनि तरङ्ग सुन्नको लागि प्रयोग गरिने यन्त्र कुन हो? उत्तर हाइड्रोफोन। प्रश्न नम्बर 35। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? उत्तर हेलिस्कोप। प्रश्न नम्बर 36। यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर डाइनामो अर्थात् जेनेरेटर। प्रश्न नम्बर 37। रासायनिक प्रतिक्रिया वा भौतिक परिवर्तनको ताप प्रवाह मापन गर्न प्रयोग गरिने उपकरण कुन हो? उत्तर क्यालोरीमिटर। प्रश्न नम्बर 38। विद्युत चुम्बकीय विकिरणको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर एक्टिनोमिटर। प्रश्न नम्बर 39। चलिरहेको विद्युतीय मोटरको गति मापन गर्न प्रयोग गरिने यन्त्र कुन हो? उत्तर टेकोमिटर। प्रश्न नम्बर 40 र आजको अन्तिम प्रश्न। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न, भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। कुनै पनि यन्त्रमा विद्युत धाराको दिशा परिवर्तन गर्ने उपकरणलाई के भनिन्छ? उत्तर कम्युटेटर।